यो ओएमआर सिटको आन्सर चाहिँ तपाईको ह्युमन्सहरुले चेक गर्ने भनेर ठीक छ गाइस यो ओएमआर सिटको आन्सर भनेको कम्प्युटरले चेक गर्ने हो के तपाईले आफ्नो स्क्रिनमा देख्न सक्नुहुन्छ यो कलेजले चाहिँ जो स्टुडेन्टहरुले आफ्नो इन्ट्रान्स एक्जामिनेसनमा 90 एन्ड अबभ स्कोर गर्छन् उनीहरुलाई चाहिँ एनुअल फी ट्युसन फीमा चाहिँ कम्प्लिट 100% स्कलरशिप चाहिँ प्रोवाइड गर्दै रहेछ फेरि तपाईहरु यो कलेजको एनुअल फी यतापट्टि हेर्नुस् हैन क्लास 11 को कति चाहिँ सबै कुराहरुलाई सम गरेर तल हेर्नुस् यता 2,15,000 एनुअल फी छ गाइस सो यसमा अब 100% स्कलरशिप तपाईले पाउनु भयो भने तपाईको कति रुपैयाँ चाहिँ सेभिङ हुन्छ कति रुपैयाँ चाहिँ तपाईको बाबा मम्मीको हार्ड अर्न्ड पैसा जोगिन्छ तपाईहरु आफैले क्याल्कुलेट गर्नुस् गाइस किन चाहिँ कोही स्टुडेन्टहरुले आफ्नो एसई क्लास पछि आफुलाई मन लागेको आफ्नो ड्रीम कलेज सेन्ट जेभियर्स टाइपको कलेजहरुमा चाहिँ पढ्न पाइरहेका छन् भने अर्को कुनै स्टुडेन्टले चाहिँ आफ्नो लोक्यालिटीमा भएको लोकल कलेजमा जबरजस्ती बाध्यताको कारणले आफ्नो प्लस 2 पढिरहनु परेको छ त अथवा किन चाहिँ कोही क्याटेगोरीको स्टुडेन्टहरुले आफुलाई मन लागेको कलेज रोजी छानी र त्यो कलेजमा फ्रीमा पढिरहेका छन् 1 रुपैयाँ पनि नतिरी भने किन चाहिँ अर्को कुनै स्टुडेन्टको चाहिँ मन्थली कलेजबाट आफ्नो ड्याडी मम्मीले चाहिँ लाखौंको बिलहरु आइरहेको छ त्यसको सीधा आन्सर छ गाइस र त्यो एसई पछि क्लास 11 को इन्ट्रान्स एक्जामिनेसन यसका आजको भिडियोमा चाहिँ हामीहरु तपाईहरुलाई आफ्नो एसई पछि मन लागेको प्लस 2 कलेजमा चाहिँ कसरी चाहिँ तपाईहरुले फुल फ्री अथवा 1 रुपैयाँ पनि नतिरिकन कम्प्लिट स्कलरशिपमा पढ्न पाउनको लागि क्लियर गर्नुपर्ने क्लास 11 को इन्ट्रान्स एक्जामिनेसनको बारेमा चाहिँ फुल डिटेलमा चाहिँ डिस्कसन गर्न गइरहेका छौं यो भिडियो हेरिसकेपछि म तपाईलाई एश्योर गर्छु कि तपाईले अरु कुनै पनि भिडियो हेर्न पर्दैन किन भन्दाखेरि यस भिडियोमा म तपाईलाई कम्प्लिट क्लास 11 को इन्ट्रान्स एक्जामिनेसनको डिटेल्स चाहिँ दिन गइरहेको छु नेपालको कन्टेक्स्टमा बट भिडियोको पोइन्टमा डाइरेक्टली जम्प गर्नु भन्दा अगाडि इन केस चाहिँ तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भन्दै हामीहरु चाहिँ एसई क्लास 11 क्लास 12 एनईपी को स्टुडेन्टहरु सबैलाई चाहिँ हेल्पफुल हुने एजुकेसन कन्टेन्ट्सहरु चाहिँ बनाएर यो च्यानलमा राखिरहेका हुन्छौं त्यही भएर तपाई इन केस यो च्यानलमा नयाँ हुनुहुन्छ भन्दाखेरि चाहिँ प्लिज यो च्यानललाई अहिले नै सब्स्क्राइब गरि नै हाल्नु होला र इन केस तपाईहरु चाहिँ डिफरेन्ट आफ्नो केही एजुकेशनल क्वेरीजहरु छ अब आफुलाई कलेज सिलेक्सन देखि लिएर स्ट्रीम सिलेक्सन देखि लिएर भन्ने त्यस्तो केही छ भन्दै चाहिँ तपाईहरुले निर्धक्कसँग मलाई मेरो इन्स्टाग्राम अकाउन्ट @silwal अनुरागमा फलो गरेर त्यहाँ मलाई आफ्नो क्वेरी चाहिँ टेक्स्ट गर्न सक्नुहुनेछ इन केस पोसिबल भयो भने म तपाईलाई त्यता नै टेक्स्टमा रिप्लाई गर्नको लागि ट्राई गर्नेछु पोसिबल भएन भन्दै तपाई जस्तै प्रब्लम भएको धेरै स्टुडेन्ट्सहरुको लागि यस च्यानलमा भिडियो बनाउन म हेल्प गर्नको लागि ट्राई गर्नेछु गाइस सो डाइरेक्टली कुरा गरौँ क्लास 11 को इन्ट्रान्स एक्जामिनेसनको बारेमा हैन सो इन्ट्रान्स एक्जामिनेसनको बारेमा फर्स्ट कुरा तपाईहरु के बुझ्नुस् क्लास 11 को भनेदेखि हैन कि यो इन्ट्रान्स एक्जामिनेसन चाहिँ सबै कलेजको डिफरेन्ट हुन्छ ठीक छ गाइस हुन सक्छ अब तपाईको सिटीमा चाहिँ कुनै एउटा यस्तो पपुलर कलेज छ जहाँ चाहिँ तपाईको अब भनौं न एसई पछि आफ्नो स्कुलबाट चाहिँ धेरै सिनियर्सहरु त्यहाँ गएर पढिरहनु भएको छ राम्रो रिजल्ट्सहरु ल्याइरहनु भएको छ अथवा आफ्नो रिलेटिभ्स छिमेकीमा कोही हैन सो यस त्यो पर्टिकुलर कलेज जसको बारेमा अहिले तपाईले सोचिरहनु भएको छ आफ्नो एसई पछि पढ्नको लागि त्यो पर्टिकुलर कलेजको छुट्टै इन्ट्रान्स एक्जामिनेसन हुन्छ त्यसरी नै अब डिफरेन्ट कलेज भनौं न सेन्ट जेभियर्स को पनि छुट्टै इन्ट्रान्स केएमसी को छुट्टै ट्रिनिटी को छुट्टै यसरी चाहिँ छुट्टै इन्ट्रान्स एक्जामिनेसन चाहिँ सबैको हुन्छ मैले चाहिँ यो इन्फर्मेसन किन भनिरहेको छु भन्दै कोही क्याटेगोरीको स्टुडेन्ट्सहरुलाई चाहिँ के लाग्दो रहेछ भन्दै क्लास 11 इन्ट्रान्स एक्जाम भनेको चाहिँ सबै स्टुडेन्ट्सहरुको लागि एउटा मात्र हुन्छ र त्यो क्लियर गरिसकेपछि अब आफूले मन लागेको कलेजमा गएर पढ्ने जस्तो फिल हुँदो रहेछ हैन बट यो चाहिँ कम्प्लिटली रङ इन्फर्मेसन हो छुट्टै कलेजको छुट्टै इन्ट्रान्स हुन्छ इन्ट्रान्स एक्जामिनेसनको नेसेसिटी चाहिँ किन भयो त भन्ने तपाईहरुलाई लाग्छ भन्दै म तपाईलाई भनिदिइहाल्छु हैन एकचोटी तपाईहरु रिवाइन्ड गरेर 10 वर्ष अगाडि 15 वर्ष अगाडि हेर्नुहुन्छ भन्दै त्यति बेलाको जमानामा चाहिँ एसई को रिजल्ट चाहिँ पर्सेन्टेजमा आउँथ्यो हैन र राम्रो पर्सेन्ट ल्याउने 85 ओभर ल्याउने 90% ल्याउने स्टुडेन्ट्सहरुको मात्रा चाहिँ एकदमै कम हुन्थ्यो सो एकदमै कम मात्र भएको स्टुडेन्ट्सहरुलाई चाहिँ कलेजले त्यति बेला के गर्थ्यो भन्दै कुनै पनि इन्ट्रान्स एक्जामिनेसन नलिकन उनीहरुलाई चाहिँ 100% स्कलरशिप दिएर त्यसरी एडमिसन गराउँथ्यो बट फास्ट फरवर्ड अहिले 10-15 वर्षपछि के भएको छ एसई को रिजल्ट चाहिँ तपाईहरुको पर्सेन्टेजमा नआएर जीपीए मा आउँछ एन्ड राम्रो जीपीए ल्याउने स्टुडेन्ट्सहरुको नम्बर चाहिँ एकदमै वाइडली इन्क्रिज भइसकेको छ ठीक छ गाइस 3.75 3.8 जीपीए त लगभग सबै स्टुडेन्ट्सहरुको नै आइरहेको हुन्छ अहिले जमानामा सो यस्तो सिचुएसनमा चाहिँ कलेजलाई चाहिँ अब कुन चाहिँ स्टुडेन्टले चाहिँ स्कलरशिप दिनु कुन चाहिँले नदिनु भन्ने चाहिँ धेरै नै ठुलो डिलेमा अथवा धेरै नै ठुलो कन्फ्युजन चाहिँ हुन्छ सो कलेजहरुले चाहिँ मिलेर के एउटा कुरा कोइन गरे भन्दै इन्ट्रान्स एक्जामिनेसन सो तपाईको जीपीए राम्रो आएको छ बट इन केस तपाईले इन्ट्रान्स एक्जामिनेसनमा राम्रो परफर्म गर्नु भएन भन्दै तपाईले कलेजले चाहिँ स्कलरशिप दिदैन सो आई होप तपाईले चाहिँ इन्ट्रान्स एक्जामिनेसनको इम्पोर्टेन्स चाहिँ कलेजलाई चाहिँ किन छ भनेर अहिले यो पोइन्टबाट बुझिहाल्नु भयो होला सो यो कुरा बुझिसकेपछि अब हामीहरु इन्ट्रान्स एक्जामिनेसनको मोडालिटी चाहिँ के कस्तो हुन्छ भनेर एकचोटी यसको बारेमा पनि बुझि नै हालौं हैन
सो इन्ट्रान्स एक्जामिनेसन अब म्याक्सिमम तपाईँ कलेजेसहरूको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ कि त 75 मार्क्सको हुन्छ होइन, स्पेसली म्यानेजमेन्ट स्टुडेन्ट्सहरूको लागि चाहिँ भने साइन्स पढ्न इन्ट्रेस्टेड स्टुडेन्टहरूको लागि चाहिँ इन्ट्रान्स एक्जामिनेसन 100 मार्क्सको नै भइरहेको हुन्छ। र धेरैजना स्टुडेन्टहरूले चाहिँ मलाई केही पनि सोधिरहनु भएको थियो कि दाइ इन्ट्रान्स एक्जामिनेसनमा चाहिँ के कस्तो टपिक्स अथवा के कस्तो क्लासबाट चाहिँ क्वेसन्सहरू सोधिन्छ भनेर। म तपाईँलाई यतापट्टि भनिदिनै हाल्छु, इन्ट्रान्स एक्जामिनेसनमा तपाईँको सोधिने क्वेसन्सहरू भनेको चाहिँ तपाईँको म्याक्सिमम आफ्नो क्लास 9 र क्लास 10 को कोर्सहरूबाट सोधिन्छ र कुन कुन सब्जेक्ट्सहरूलाई त फोकस गर्ने आफ्नो इन्ट्रान्स एक्जामिनेसनको लागि भन्ने जस्तो तपाईँलाई लाग्छ भने पनि म तपाईँलाई भनिदिइहाल्छु। तपाईँको अब इनकेस साइन्स पढ्ने चाहना छ आफ्नो एससी पछि भनौँ न क्लास 11 र 12 भन्दै तपाईँको क्लास 11 को इन्ट्रान्स एक्जामिनेसनमा चाहिँ साइन्स, अप्सनल म्याथ, सी म्याथ र इङ्ग्लिस टाइपको सब्जेक्ट्सहरूबाट चाहिँ कम्बाइन गरेर 100 मार्क्सको इन्ट्रान्स एक्जामिनेसन चाहिँ सोधिन्छ होइन लगभग सबै कलेजहरूमा। भने इनकेस तपाईँको प्लस 2मा म्यानेजमेन्ट पढ्ने चाहना छ भन्दै त्यस्तो सिचुएसनमा चाहिँ क्लास 11 को इन्ट्रान्स एक्जामिनेसनमा चाहिँ तपाईँहरूलाई काउन्ट, म्याथ, जिके टाइपको सब्जेक्टहरूबाट चाहिँ क्वेसन्सहरू मनासँग सोधिन्छ। र एक्चुअली अब तपाईँले चाहिँ यो सिलेबसको बारेमा बुझिसकेपछि तपाईँको ठ्याक्क इन्ट्रान्स एक्जामिनेसनमा चाहिँ तपाईँले इन्ट्रान्स दिने भनेको चाहिँ एउटा ओएमआर सिट भन्ने हुन्छ, ठिक छ गाइज। ओएमआर सिट भनेको तपाईँले स्टिल अहिलेसम्म थाहा छैन भन्दै म तपाईँहरूको स्क्रिनमा देखाइदिनै हाल्छु अनि यसको एउटा स्याम्पल। सो यस्तो टाइपको केही स्याम्पलको चाहिँ ओएमआर सिटमा चाहिँ तपाईँले आफ्नो इन्ट्रान्स एक्जामिनेसन चाहिँ दिनुपर्ने हुन्छ होइन। यसको बेसिक इन्स्ट्रक्सन पनि म तपाईँलाई भनिदिइहाल्छु। सो यतापट्टि तपाईँहरूले देख्नुहुन्छ सबैमा डल्लो छ होइन। सो यो डल्लो चाहिँ किन हो भनेदेखि होइन, यो ओएमआर सिटको आन्सर चाहिँ तपाईँको ह्युमन्सहरूले चेक गर्ने भनेर, ठिक छ गाइज। यो ओएमआर सिटको आन्सर भनेको कम्प्युटरले चेक गर्ने हो। त्यही भएर तपाईँ ओएमआर सिटमा चाहिँ केहीमा केयरफुल हुनु पऱ्यो भनेदेखि यहाँ भएको सबै इन्फर्मेसनको लागि एउटा छुट्टै जुन बक्स छ नि त्यहाँ चाहिँ तपाईँले प्रपरली आफ्नो ब्ल्याक डट पेनले चाहिँ गोलो बनाउनु पऱ्यो, ठिक छ गाइज। अब जस्तो कि तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ होइन 1 नम्बर 2 नम्बर 3 नम्बर भन्दै ABCD भनेर अप्सन्सहरू दिएको छ नि, यो चाहिँ तपाईँको क्वेसन पेपरमा भएको कुनै एउटा पर्टिकुलर क्वेसनको अप्सन हो। सो अब लेट्स से कुनै एउटा क्वेसनको आन्सर चाहिँ तपाईँको अप्सन नम्बर बी छ भनेदेखि तपाईँहरूले क्वेसन नम्बर 1 को यो जुन बी को बक्स छ नि डल्लो छ नि त्यो डल्लोमा चाहिँ आफ्नो ब्ल्याक डट पेनले मजासँग गोलो कोर्नु पर्ने भन्ने छ गाइस, ठिक छ। सो यसरी चाहिँ तपाईँहरूले आफ्नो ओएमआर सिट चाहिँ फिलअप गर्न सक्नुहुन्छ। मैले छोटो डिटेल्स भनिदिनै हाल्ने, बट तपाईँको इन्ट्रान्स एक्जामिनेसन दिँदाखेरि तपाईँको त्यहाँ जो इन्भिजिलेटर बस्नुहुन्छ उहाँले पनि तपाईँले ओएमआर सिट चाहिँ कसरी कम्प्लिट फिलअप गर्ने भनेर डिटेल्सहरू चाहिँ दिनै हाल्नुहुन्छ। कुन कलेजको इन्ट्रान्स एक्जामिनेसनको फर्म चाहिँ कहिले खुल्छ भनेर मैले मेरो इन्स्टाग्रामको स्टोरी थ्रु चाहिँ धेरै स्टुडेन्ट्सहरूलाई अगाडिबाट नै नोटिफाई गरिरहेको छु। त्यही भएर तपाईँहरू अब यस्तै डिफ्रेन्ट कलेजको इन्ट्रान्स एक्जामिनेसनको फर्म खोलेको नोटिसहरू मिस आउट गराउन चाहनु हुँदैन। प्लस अन्य डिफ्रेन्ट केही अब प्लस 2 अथवा एजुकेसनल नोटिसहरू आयो भने तपाईँले चाँडोभन्दा चाँडो जान्नको लागि तपाईँले मलाई मेरो इन्स्टाग्राममा @silwal अनुरागमा गएर अहिले नै फलो पनि गर्न सक्नुहुनेछ। सो इन्ट्रान्स एक्जामिनेसनको बारेमा यति अहिलेसम्म मैले भनेको डिटेल्सहरू बुझिसकेपछि अब इन्ट्रान्स एक्जामिनेसन क्लियर गरेको फाइदा के त भन्ने तपाईँहरूलाई लाग्छ भने म तपाईँहरूलाई अब यसको करोडौँ फाइदामध्ये अब 1-2 मेन फाइदाहरू यता भन्नु गइरहेको छु, ध्यान दिएर एकदमै सुन्नु होला होइन। सो पहिलो फाइदा भनेको चाहिँ तपाईँले आफूले मन लागेको कलेजहरू चाहिँ रोजी पढ्न पाउनुहुनेछ। धेरै इक्जाम्पल तपाईँहरू कुरा गर्नुहुन्छ भनेदेखि अहिले आफ्नो 2073 BSमा एनसी क्लियर गरिसकेपछि त्यही इयरमा चाहिँ डिफ्रेन्ट कलेजहरूको इन्ट्रान्स एक्जामिनेसन दिएको थिएँ र त्यो मध्ये 3टा टप कलेज थियो, सेन्ट जेभियर्स, KMC र ट्रिनिटी। सेन्ट जेभियर्समा त मेरो नाम निस्केको थिएन, म अनेस्ट हुन्छु होइन। बट KMC र ट्रिनिटी दुवै ठाउँमा चाहिँ मैले एकदमै भरिभरि 100% स्कलरसिप चाहिँ पाएको थिएँ र KMC र ट्रिनिटी मध्ये चाहिँ फेरि मैले KMC नै सेलेक्ट गरेँ किन भन्दै अफकोर्स स्कलरसिप त मेरो KMCमा थियो। अनि अर्को रिजन भनेको चाहिँ KMC चाहिँ मेरो घरबाट एकदमै नजिक थियो कि वाकिङ डिस्टेन्समा थियो। कति मिनटको कुरा गर्नुहुन्छ भनेदेखि म 10 देखि 15 मिनटमा मजासँग हिँडेर KMC कलेज पुग्न सक्थेँ। ट्रिनिटीमा बरु मलाई हिँडेर पुग्नको लागि आधी घन्टा जति लाग्थ्यो। सो यही अब भनौँ न 2टा कलेजमा मेरो 100% स्कलरसिप 11 को इन्ट्रान्स एक्जामिनेसन क्र्याक गरेर पाएको थिएँ। सो मैले चाहिँ अब आफ्नो कम्फर्ट हेरेँ होइन, अब डिफ्रेन्ट अप्सन्सहरू क्रिएट गरिसकेपछि त युआर द किङ होइन र तपाईँले मसँग अब ठिकै छ समय निस्केको छ अब म कलेज छान्छु भन्ने त्यो अपर्च्युनिटी त तपाईँसँग छ नि, राइट। त्यसरी मैले KMC सेलेक्ट गरेको थिएँ होइन। सो तपाईँले पनि अब 11 को इन्ट्रान्स एक्जामिनेसन अब मल्टिपल जुन कलेजहरूमा दिनुहुन्छ त्यहाँ क्लियर गरिसकेपछि चाहिँ यसरी नै रोजी आफूले मन लागेको कलेज सेलेक्ट गर्न पाउनुहुन्छ। प्लस 2 पढ्नको लागि यो त्यो
फर्स्ट एडभान्टेज भने सेकेन्ड एडभान्टेज अब यो मिसै गर्नु नहुने भनेको चाहिँ स्कलरसिप हो गाइस ठीक छ। एक्चुअली स्कलरसिपबाट तपाईँले कतिसम्म बचाउन सक्नुहुन्छ क्लास 11 मा भएर म तपाईँले एउटा एक्जाम्पल देखाउन गइरहेको छु होइन। केएमसीको एक्जाम्पल देखाउन गइरहेको छु, मलाई अलिकति इजी लाग्छ होइन। त्यो तपाईँले आफ्नो स्क्रिनमा देख्न सक्नुहुन्छ। यो कलेजले चाहिँ जो स्टुडेन्टहरूले आफ्नो इन्ट्रान्स एक्जामिनेसनमा 90 एन्ड अबभ स्कोर गर्छन् उनीहरूलाई चाहिँ एनुअल फी ट्युसन फीमा चाहिँ कम्प्लिट 100% स्कलरसिप चाहिँ प्रोभाइड गर्दो रहेछ, अथवा फिजमा चाहिँ 100% डिस्काउन्ट चाहिँ यो क्याटेगोरीको स्टुडेन्ट्सहरूले चाहिँ पाउँदो रहेछन्। एक्चुअली तपाईँहरू यो कलेजको एनुअल फी यतापट्टि हेर्नुहोस् होइन, क्लास 11 को कति चाहिँ सबै कुराहरूलाई सम गरेर तल हेर्नुहोस्, यता 2,15,000 एनुअल फी छ गाइस। सो यसमा अब 100% स्कलरसिप तपाईँले पाउनुभयो भनेदेखि तपाईँको कति रुपियाँ चाहिँ सेभिङ हुन्छ, कति रुपियाँ चाहिँ तपाईँको बाबा मम्मीको हार्ड अर्न्ड पैसा जोगिन्छ तपाईँहरू आफैले क्यालकुलेट गर्नुहोस्। सिम्पली एउटा इन्ट्रान्स एक्जामिनेसनमा राम्रो पर्फर्म गरेर एन्ड इन्ट्रान्स एक्जामिनेसनमा राम्रो गरिसकेपछि जुन त्यो पैसा बाँकी रहेको हुन्छ बचेको हुन्छ होइन। मैले पनि 100 नै पाएको थिएँ स्कलरसिप चाहिँ। सो मेरो बाबाआमाले चाहिँ मलाई भनौँ न त्यो जुन त्यत्रो बचेको पैसा मध्ये चाहिँ केही अमाउन्टले चाहिँ अब भनौँ न आफूले जे मन लाग्छ त्यसमा खर्च गरेर बाबु पनि दिनुभएको थियो। तपाईँले पनि अब इनकेस तपाईँको स्कलरसिप पाउनुभयो भनेदेखि अब जुन यो पैसा बचेको छ त्यसबाट अब आफूलाई मन लागेको कुराहरू अब नचाहिने कुरामा पैसा वेस्ट चाहिँ गरेँ होइन। बट इनकेस अब भनौँ न 11-12 मा ल्यापटप नेसेसरी हुन्छ, सो ल्यापटप तपाईँले पर्चेस गर्न सक्नुहुन्छ। बाहिर यत्रो पैसा बचेर आएको छ नि राइट। अब अरू आफूले केही मन लागेको कुरा छ भनेदेखि त्यसमा चाहिँ तपाईँ आफ्नो यो बचेको पैसालाई चाहिँ लगाउन सक्नुहुन्छ, इन्भेस्ट गर्न सक्नुहुन्छ। भिडियोको यो पोइन्टसम्म आइसकेपछि आई एक्सपेक्ट द्याट तपाईँले सबै क्लास 11 को इन्ट्रान्स एक्जामिनेसनको लागि चाहिने इन्फर्मेसनहरू चाहिँ यो भिडियोको थ्रु बुझिसक्नुभयो भनेर। सो कि मैले अघि भने सबै कलेजको चाहिँ सबै इन्ट्रान्स एक्जामिनेसन फरक फरक हुन्छ, त्यही भएर ठ्याक्क मैले यो भिडियोमा भनेको मोडालिटी अथवा स्कलरसिपको अमाउन्ट चाहिँ सेम नहुनसक्छ। त्यही भएर इन्डिभिजुअल कलेजको बारेमा चाहिँ सबैभन्दा अगाडि तपाईँले बुझ्नुहोस् होइन। र इन्फर्मेसन मात्र थाहा भएर भने ठिक छ गाइस। क्लास 11 को इन्ट्रान्सको बारेमा इन्फर्मेसन मात्र भएर तपाईँले स्कलरसिप पाउँदैन क्लास 11-12 मा। इन्फर्मेसन प्लस प्रपर प्रिपरेसन पनि चाहियो 11 को इन्ट्रान्स एक्जामिनेसन क्र्याक गर्नको लागि। डिफ्रेन्ट कलेजको कहिले के एडमिसनको फर्म खोल्छ, कहिले के इन्ट्रान्स एक्जामिनेसनको नोटिस आउँछ भनेर जान्नको लागि चाहिँ अहिले नै मलाई मेरो इन्स्टाग्राम अकाउन्ट @silwal_अनुरागमा गएर फलो गर्नु होला। र यस्तै एजुकेसनल कन्टेन्टहरू इनकेस फ्युचरमा पनि चाहनुहुन्छ हेर्नको लागि आफ्नो 11-12 मा प्रिपरेसनदेखि लिएर तपाईँको 11-12 को स्टडिज रिलेटेड भिडियोजहरू भन्दै चाहिँ अहिले नै मेरो च्यानललाई सब्सक्राइब गरि नै हाल्नु होला। सो अर्को भिडियो के टपिकमा तपाईँहरूले चाहिन्छ भनेर इनकेस तपाईँको केही त्यस्तो डिमान्ड छ भने तल कमेन्ट सेक्सनमा हाइली कमेन्ट गर्नु होला। र आफ्नो क्लास 11 मा इन्ट्रान्स एक्जामिनेसन प्रिपेयर गरिरहेको सबै साथीहरूसँगको लागि यो भिडियो सेयर गर्नु होला पनि म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु। यदि भन्दै यस भिडियोलाई म यहीँ समाप्त गर्न चाहन्छु। थ्याङ्क यू सो मच गाइस फर वाचिङ दिस भिडियो।